नमस्ते। एजिएम टेक्नोलोजीमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियो चाहिँ हामीले चाहिँ जुन मोबाइलमा चाहिँ हामीले हिँड्दाखेरि चाहिँ ब्लग कसरी बनाउने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। कृपया तपाईँ यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्नुहोला अन्य यस्तै ताजा भिडियोहरूको लागि। आज चाहिँ हामीले बाइकमा हिँड्दाखेरि चाहिँ मोबाइलबाट अथवा गोप्रो अथवा कुनै क्यामेराबाट चाहिँ हामीले कसरी ब्लग बनाउने, बाइक यात्रामा चाहिँ हामीले कसरी ब्लग बनाउने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। यो भिडियोलाई चाहिँ हामी तपाईँको माझमा राख्नुभन्दा पहिले चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र आजको भिडियो चाहिँ हामीले यस्तो खालको एउटा यो सामान चाहिँ हामी तपाईँलाई चाहिँ देखाउन चाहिँ गइरहेका छौँ। यो चाहिँ मैले चाहिँ दराजबाट चाहिँ लिएको थिएँ। दराजबाट चाहिँ अर्डर गरेको थियो। यस्तो खालको रहेको छ। यसलाई चाहिँ अब म तपाईँलाई भिडियोमा देखाउने छु। हेर्नुहोस्, यस्तो खालको रहेको छ। अब चाहिँ म यसलाई अनबक्सिङ गरेर देखाउने छु। अब लागौँ भिडियोमा। अब चाहिँ मैले चाहिँ यसलाई अनबक्सिङ चाहिँ गर्न चाहिँ गइरहेको छु। यो चाहिँ दराज अनलाइनबाट चाहिँ आएको थियो। म यसो तपाईँलाई देखाउने छु। यसको बिल रहेको छ। यसको बिल रहेको छ यस्तो खालको। यो चाहिँ हामीले चाहिँ पर्चेसको चाहिँ बिल रहेको छ। यसै सबै हेरौँ। यो यहाँ चाहिँ म यसो खोलेर देखाउँछु। र चाहिँ यो बाइकमा चाहिँ यहाँ यसो झुन्डाउनुमा चाहिँ यो रहेको छ। अब चाहिँ म यसलाई यसरी खोल्छु। हेर्नुहोस्, यो चाहिँ मोबाइलको चाहिँ होल्डर रहेको छ। यसरी पनि हामीले गर्न सक्छौँ यहाँबाट। अब चाहिँ यसलाई चाहिँ यो यस्तो खालको रहेको छ। हामीले चाहिँ यसलाई चाहिँ जुन बाइकको चाहिँ हेलमेट अनुसार चाहिँ यसलाई यसरी झुन्डाउनु पर्छ। यहाँ रहेको छ। पहिले चाहिँ म यसलाई यसरी यहाँ लगाउँछु। यसरी लगाएर नोट रहेको छ। यसरी म चाहिँ यो नट बोल्ट चाहिँ कस्दैछु। यो चाहिँ हामीले अलिकति डर गरेर कस्नुपर्छ, अलिकति अन्यथा चाहिँ यो मोबाइल चाहिँ खसेर हाम्रो फुट्न सक्छ। यसलाई मजाले कसाउँ यसरी। यस्तो छ यो चाहिँ। यस्तो भयो भने हामीले यसरी गर्न सक्छौँ। अहिले चाहिँ म यसलाई यो चाहिँ यस्तो गराएर हामीले यसलाई यसरी अड्याउँ यसलाई। अनि अर्को चाहिँ एउटा रहेको छ। यसलाई पनि यस्तो बनाएर ताकि यो बेल्ट स्टाइलको लक रहेको छ। यो लक चाहिँ हामीले यसरी खोलेर अब यसलाई चाहिँ हामीले यहाँबाट यसरी छिराएर हामीले यसलाई बाहिर यहाँबाट ट्याक्कै अलिकति हामी ध्यान दिएर लगाएन भने यो फुस्केर चाहिँ यो खराब हुन सक्छ। त्यही भएर हामीले यसलाई चाहिँ अलि यस्तो बनाएर अलिक टाइट गरेर लगाऊ। यसरी कट्याक लाग्यो। हेर्नुहोस्, यो चाहिँ यसरी हामीले लगायौँ। यसलाई अझ कसम यो अलिकति लुज जस्तो देखिरहेको छ। अनि अर्को चाहिँ यसरी हामीले लगाइसकेपछि अलिक छड्के भएको छ। यस्तो बनाएर यस्तै गराएर हामी यसलाई चाहिँ अब यसरी
यो हाम्रो यो चाहिँ सिधै हामीले यसरी यो मात्रै यहाँ कतै यहाँ यो हेलमेटको पछाडि पाल पारेर यो खालको बोल्ट पनि हामीले यसरी अड्याउने खालको यो स्क्रु रहेको छ बोल्ट चाहिँ यो हामीले यसरी अगाडि हामीले यसरी सिधा ल हामीले यसरी यसरी हामीले मोबाइलमा चाहिँ यसरी हामीले ब्लक चाहिँ गराउन सक्छौँ। यसरी हामीले चाहिँ आफ्नो बाइकमा चाहिँ यसरी लगाएर म तपाईलाई यो ब्याट चाहिँ ब्लक पनि बनाएर देखाउने छु। यसरी यो स्टाइलले चाहिँ यस्तो गराएर मजाले यसरी लगाएर यसरी हामीले चाहिँ यसरी हिँड्दाखेरि यस्तै टक्क बाइकमा चाहिँ ब्लगिङ भिडियो चाहिँ हामीले यसरी बनाउन चाहिँ सक्छौँ। यसमा चाहिँ यो बनाएर चाहिँ यसरी राखिसकेको छु। म आगामी दिनमा चाहिँ यसरी लगाएर यहाँ चाहिँ यसरी यो मोबाइल झुन्डाएर यसरी बाइकमा र यो भिडियो चाहिँ हामीले तपाईँले यसरी देखायौँ। अब चाहिँ यो बार चाहिँ मैले ब्लग बनाएर तपाईँले देखाउने छु। आफ्नै ब्लगमा चाहिँ यो पहिलो ब्लग भएको छ। म चाहिँ अहिले चाहिँ यो दराजबाट चाहिँ एउटा जुन मोबाइलको चाहिँ माउन्ट ठिक चाहिँ यो चाहिँ अर्डर गरेको थिएँ, यो चाहिँ आइसकेको छ। आजको भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। आगामी दिनमा चाहिँ यसरी लगाएर यहाँ चाहिँ यसरी यो मोबाइल झुन्डाएर यसरी बाइकमा चाहिँ यसरी राइडिङ गरेर तपाईँको बाजमा चाहिँ ब्लग बनाएर ल्याउने छु। र भिडियोलाई मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु होला र नजिक रहेको घन्टी पनि दबाउनु नभुल्नु होला। तपाईँको दिन शुभ होस्। हवस् त, नमस्ते।